नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। देशभर आज 525 जनामा कोरोना भाइरस पुष्टि, मृतक संख्या 98 पुग्यो। अत्यावश्यक बाहेकका सवारीलाई काठमाडौँ प्रवेश निषेध, उपत्यकाभित्र 25 ठाउँ सील। 9 दिनको संवादहीनतापछि नेकपाका 2 अध्यक्षबीच भेटवार्ता, स्थायी समिति बैठक बोलाउन ओली सकारात्मक, बैठक अघि एजेन्डामा सहमति हुनुपर्ने शर्त। विदेशमा अलपत्र श्रमिकको उद्धारमा सरकार चुकेको मानवाधिकार आयोगको निष्कर्ष, बेखर्चीलाई तत्काल स्वदेश फिर्तीको व्यवस्था मिलाउन आग्रह। भारत संक्रमणबाट सबैभन्दा बढी मृत्यु हुने चौथो मुलुक बन्यो, मृतक 47,000 नाघे, एकै दिन 67,000मा संक्रमण। र विश्वकप र एसिया कप छनौटका खेल अनिश्चित समयका लागि स्थगित भएपछि एन्फा निराश, आफ्नै मैदानमा खेल्न पाउने मौका गुम्ने पिरलो। काठमाडौँ उपत्यकामा 127 जना सहित आज कोरोना भाइरसका 525 जना बिरामी थपिएका छन्। भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या 98 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार लक्षण सहितका बिरामी बढेका छन्। 9,859 नमुना परीक्षण गर्दा काठमाडौँमा सबैभन्दा धेरै 111 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै भाइरसका बिरामी ललितपुरमा 11 र भक्तपुरमा 5 जना थपिएका छन्। मोरङमा 88, पर्सामा 38, सप्तरीमा 31, मकवानपुरमा 28, सर्लाहीमा 26, रौतहटमा 21 तथा कपिलवस्तु र महोत्तरीमा 20-20 जना बिरामी बढेका छन्। स्थानीय तहले बिरामी बढेका ठाउँमा आवागमनमा कडाई गर्न थालेका छन्। मन्त्रालयले संक्रमण परीक्षणका लागि नमुना दिएकाहरूले नतिजा नआउँदै हिँडुल र भेटघाट जारी राखेकाले अन्य व्यक्तिमा संक्रमण सरेको बताएको छ। नमुनाको नतिजा नआउन्जेल अन्य व्यक्तिसँग सम्पर्क नगर्न मन्त्रालयले अनुरोध गरेको छ। केही नभए जस्तो गरेर सबैतिर हिँडडुल भेटघाट र जनसम्पर्कमा आउने जस्ता व्यवहार गर्नाले अन्य व्यक्तिहरूलाई पनि संक्रमण हुने वा अन्य व्यक्तिबाट तपाईँ हामीलाई नि संक्रमण हुन सक्छ। त्यसैले आफूलाई शङ्का नलागी परीक्षण नगर्नु नगराउनु हुन र शङ्का लागेरै परीक्षणका लागि नमुना दिई रिपोर्ट नेगेटिभ नआउन्जेलसम्म अन्य व्यक्तिको सम्पर्कमा नआई अलग्गिएर बसिदिनु हुन र कोभिड-19 संक्रमणको नतिजा आइसकेपछि आफ्नो सम्पर्कमा आएका व्यक्तिलाई जानकारी गराउन, उहाँहरूको निगरानी बढाउन, परीक्षणका लागि सहयोग गर्न र संक्रमण रोक्न भूमिका खेल्नु हुन सबैमा अनुरोध छ। देशभर अहिलेसम्म 24,957 जनामा भाइरस देखिएको छ। तीमध्ये 16,728 जना निको भएका छन्। संक्रमित मध्ये थप 7 जनाको मृत्यु भएको छ। सिराहा विष्णुपुर 1 का 40 वर्षीय पुरुष, धनुषा मिथिला नगरीकी 85 वर्षीय महिला, अछाम रामारोशनका 18 वर्षीय किशोर र विराटनगर महानगर 3 का 57 वर्षीय पुरुषको भाइरसका कारण मृत्यु भएको छ। यस्तै आज बिहान नारायणी अस्पतालमा मृत्यु भएका 12 पर्सौनीका 65 वर्षीय र जितपुर सिमरा उपमहानगरका 50 वर्षीय पुरुष तथा साउन 25 गते मृत्यु भएका महोत्तरीका 45 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। भाइरसका बिरामी समुदाय स्तरमै देखिन थालेपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरी आवागमनमा कडाई गर्न थालेका छन्। जिल्ला प्रशासन कार्यालय धनकुटाले आज राति 12 बजेबाट लागू हुने गरी धनकुटा नगरपालिकामा निषेधाज्ञा जारी गरेको छ। प्रदेशसभा सदस्य र उनको परिवारका सदस्यमा भाइरस देखिएपछि प्रशासनले नगरपालिकाका बेलहरा र भेरगाउँ बाहेकका स्थानमा भदौ 4 सम्मका लागि अत्यावश्यक बाहेकका सेवा बन्द गराउने निर्णय गरेको हो। प्रशासनले 200 जना भन्दा बढी संक्रमित भएका जिल्लाबाट धनकुटा प्रवेशमा रोक लगाएको छ। उता बर्दियामा आज रातिबाट 3 दिनका लागि निषेधाज्ञा जारी गरिएको छ। स्थानीय प्रशासनले संक्रमण थप फैलन नदिने उपाय स्वरूप साउन 32 गतेसम्म निषेधाज्ञा जारी गरेको हो। यस्तै उदयपुरमा आजबाट फेरि निषेधाज्ञा जारी गरिएको छ। त्रियुगा, चौदण्डीगढी र बेलखा नगरपालिकामा निषेधाज्ञा जारी गरिएको छ। मालपोत कार्यालयका 7 कर्मचारी
बेलका नगरपालिकामा 31 जना र चौदण्डीगढीमा 2 जनामा भाइरस देखिएपछि भदौ 7 सम्मका लागि निषेधाज्ञा जारी गरिएको हो। यसैबीच काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा 2 चिकित्सक सहित 6 स्वास्थ्यकर्मीमा संक्रमण देखिएपछि अत्यावश्यक आकस्मिक सेवा बन्द गरिएको छ। अस्पतालको आकस्मिक कक्षमा कार्यरत 2 चिकित्सक र मेडिसिन वार्डमा कार्यरत 4 जना नर्समा संक्रमण देखिएको हो। उनीहरूसँग सम्पर्क भएका अन्य स्वास्थ्यकर्मीको नमुना जाँच सुरु गरेको अस्पतालले जनाएको छ। बाराको सिमरास्थित जगदम्बा स्टिल साउन 32 गतेसम्मको लागि सिल गरिएको छ। 123 श्रमिकको नमुना परीक्षण गर्दा 11 जनामा भाइरस देखिएपछि उद्योग सिल गरिएको हो। कोरोना भाइरसको संक्रमण अहिले ठुल्ठुलो समूहमा देखिन थालेको छ। लक्षण सहितका बिरामी बढ्दै जाँदा मृत्युदर समेत बढ्दै गएको छ। सरकारले नै केही समय अघि फागुनसम्म संक्रमितको संख्या 90,000 कट्ने अनुमान गरेको थियो। स्वास्थ्यकर्मी तथा सरुवा रोगका विज्ञहरू पनि अहिलेको प्रवृत्तिले आउँदो हिउँदमा यसको असर उच्च बिन्दुमा पुग्ने बताइरहेका छन्। पहिलो संक्रमित देखिएको 7 महिनामा यो संख्या करिब 25,000 पुगेको छ, जसमध्ये अहिले 8,000 भन्दा बढी सक्रिय संक्रमित छन्। 4 महिना लामो लकडाउनपछि आन्तरिक रूपमा यातायात तथा बजार सुचारू गरिएसँगै संक्रमण नयाँ स्थानमा र ठूलो समूहमा देखिन थालेको छ। लकडाउन खुलेको साउन 7 गते पछिका 23 दिनमा झण्डै 7,000 नयाँ संक्रमित थपिएका छन्। यस तथ्याङ्कले संक्रमण फैलावटको तीव्रतालाई देखाउँछ। पछिल्लो साता प्रत्येक दिन 500 को हाराहारीमा संक्रमित देखिँदै आएका छन्। एकै व्यक्तिबाट सरदर 13 देखि 15 जनासम्म भाइरस सर्न सक्ने मानिन्छ। सक्रिय संक्रमितको संख्या जति बढ्दै जान्छ त्यसको असर ज्यामितीय दरमा देखिँदै जान्छ। यो दर बढ्दै जाँदा अब व्यापक रूपमा समुदायमा फैलिने संकेत देखिएको विज्ञहरूको भनाइ छ। संक्रमण अहिलेकै दरमा कायम रहने र नियन्त्रणको पक्ष योभन्दा प्रभावकारी बनाउन नसक्ने हो भने आउँदो जाडो मौसममा महामारी उच्च बिन्दुमा पुग्ने विशेषज्ञहरूको भनाइ छ। ट्रेसिङ र आइसोलेसन क्वारेन्टाइन चाहिँ हामीले त्यसरी गर्न नसकेको भएर हामीले महामारीलाई नै नियन्त्रण गरेर कर्भ घटाउन सक्ने अवस्था चाहिँ छैन अहिलेसम्मको हाम्रो यहाँको प्र्याक्टिसले गर्दा। त्यसो हुँदा यो अनि अर्को चाहिँ के छ, अब बिस्तारै चाडपर्व आउँदैछ हैन। अब तीज आउला, अब हामीले कम आवागमन गरौँ भन्दा नि अलिअलि त्यहाँ गतिविधिहरू भइहाल्ला। त्यसपछि दसैँ तिहार आउँछ अनि मुख्य चाहिँ अनि जाडो आउँछ हैन। अब जाडोमा चाहिँ यो अब सम्भवतः अब अहिले विश्वभर सबैले गरेको अनुमान चाहिँ जहाँ जहाँ नियन्त्रण भएको छ त्यहाँ पनि दोस्रो पिक आउँछ जाडोमा भन्छन् भने अब यहाँ जाडोमा हाम्रोमा चाहिँ बढ्दै जान्छ। त्यसो हुँदा मेरो अनुमानमा हैन, यो अनुमान मात्र हो, यो चाहिँ बिस्तारै बढेको भएर सम्भवतः जाडोसम्म जान्छ कि भन्ने मलाई लाग्छ। अहिले काठमाडौँ, पर्सा, रौतहट र महोत्तरी हटस्पटका रूपमा देखिएका छन् भने अरू पनि धेरै स्थानमा संक्रमण तीव्र गतिमा फैलिएको छ। निगरानी, परीक्षण र सम्पर्क पहिचान गरी सबैलाई उपचारको दायरामा ल्याउँदा मात्रै यसको जालो तोड्न सकिन्छ। तर अहिले संक्रमितको सम्पर्क पहिचानमा पूर्ण विधि अपनाइएको छैन। स्वास्थ्यका मापदण्डको पालना पनि गर्न नसकिएकाले अहिले यसको फैलावट बस्तीहरूमा प्रवेश गरेको छ। अहिलेकै जस्तो खुकुलोपना र हेलचक्राइले क्षति अझ बढी र तीव्रतर बन्न सक्छ। लकडाउन खोल्नु भनेको मतलब चाहिँ अब खतराहरू सिद्धियो, अब हामीले जे गरे पनि हुन्छ भनेर अब मास्कहरू पनि राम्रोसँग नलाउने अनि हुलमुलमा पनि चाहिँ प्रवेश गर्नलाई त्यति अप्ठ्यारो नमान्ने जुन सतर्कता अपनाउनु पर्ने थियो त्यो सतर्कतामा अलिकति लापरवाही अलिक बढेर गयो। त्यसो भएको हुनाले गर्दाखेरि यो संक्रमणको महामारीको अवस्था चाहिँ पहिलाभन्दा अलिकति हामीहरू बढी गम्भीर अवस्थामा पुग्यौँ भनेर बुझ्नुपर्ने हुन्छ। काठमाडौँ जस्ता धेरै ठुलो जनसङ्ख्या बस्ने स्थानमा संक्रमण फैलिँदा नियन्त्रण निकै अप्ठ्यारो हुनेछ। अहिले नै सके जतिका सबै उपाय नअपनाउने हो भने निकै खराब परिस्थिति सामान्य रहेको प्रष्ट सङ्केत देखिसकेका छन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। कोरोना भाइरसबाट बढी संक्रमित भएका देशले रेमडेसिभिर नामक औषधि प्रयोग गरिरहेका छन्, जो बिरामीका लागि लाभदायक पनि देखिएको छ। नेपालमा भने औषधिको चिकित्सकीय परीक्षण बल्ल सुरु भएको छ। परीक्षण पूरा नभएकाले यो औषधि बजारमा पाइँदैन, तर कोरोना भाइरसका बिरामीहरू भारतबाट महँगो मूल्यमा किनेर यो औषधि प्रयोग गरिरहेका छन्। नेपालमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 100 नजिक पुगिसकेको छ।
लक्षणसहितका र जटिल प्रकृतिका बिरामी थपिने क्रम बढ्दै जाँदा आइसियु र भेन्टिलेटरमा पनि दबाव परेको छ। सरकारी तथ्याङ्क अनुसार बिहिबारसम्म 87 जना आइसियुमा र 2 जना भेन्टिलेटरमा छन्। यस्ता गम्भीर बिरामीको उपचारका लागि रेमडेसिभिर नामक औषधि प्रभावकारी देखिएको छ। यो औषधि जापान, बेलायत, कोरिया सहित भारत र बङ्गलादेशमा समेत कोरोनाका गम्भीर बिरामीको उपचारमा प्रयोग भइरहेको छ। नेपालमा पनि यो औषधि प्रभावकारी देखिएको छ, तर यसको किनबेच अवैध छ, किनकि यो औषधि व्यवस्था विभागमा दर्ता छैन, त्यसैले बजारमा उपलब्ध छैन। तर अवैध बजारबाट भने महँगोमा कारोबार भइरहेको छ। भारतीय बजारमा भारु 5 देखि 5.5 हजारसम्म पर्ने यो औषधि नेपालमा 50,000 रुपियाँसम्म किनबेच भइरहेको पाइएको छ। औषधिको उसमा चाहिँ डिब्बामा चाहिँ झन्डै 5,000 भारु एमआरपी भनेर चाहिँ उल्लेख गरिएको छ। तर हामीलाई बिरामी पार्टीहरूले भन्दाखेरि कसैले चाहिँ हामीले 40,000मा ल्यायौँ, कसैले 50,000मा लिएर आयौँ र उहाँहरूले चाहिँ अब विभिन्न किसिमको अरू च्यानलहरूबाट, तस्करका च्यानलहरूबाट चाहिँ यसरी बडा दुःखको साथ लिएर आयौँ भन्ने कुराहरू गर्नुहुन्थ्यो। यसलाई कोरोनाकै औषधि भन्न नमिले पनि गम्भीर खालका बिरामीमा यो बढी प्रभावकारी देखिएकोले प्रयोगमा आइरहेको हो। नेपालमा भने दर्ता नभइसकेकाले चिकित्सकको निगरानीमा मात्र यसलाई प्रयोग गर्न मिल्छ। औषधि व्यवस्था विभागले भर्खरै क्लिनिकल ट्रायल अर्थात् चिकित्सकीय परीक्षणका लागि अनुमति प्रदान गरेको जनाएको छ। यो परीक्षणको नतिजा प्रभावकारी देखिएपछि मात्र दर्ता प्रक्रिया अघि बढ्ने र बजारमा खुला किनबेच गर्न पाइन्छ। नेपालले पनि यो औषधिलाई आपतकालीन रूपमा प्रयोग गर्ने हाम्रो आफ्नै कानुनमा व्यवस्था नभएको कारणले क्लिनिकल स्टडी अन्तर्गत बिरामीहरूलाई चिकित्सकीय निगरानीमा र उनको सिफारिसमा बिरामीको चाहिँ अनुमतिले लिएर यो औषधिको प्रयोग गर्नको निमित्त नेपालमा पनि हामीले अनुमति प्रदान गरेका छौँ। क्लिनिकल ट्रायलमा ढिलाइ गरिएका कारण बिरामीलाई अहिले अनावश्यक रूपमा आर्थिक भार पर्न गइरहेको छ। एउटा बिरामीले करिब 50,000 रुपियाँ खर्च गरे पुग्नेमा 3 लाख रुपियाँसम्म खर्चनु परिरहेको छ। अब पनि ढिलाइ गरिरहने हो भने यसबाट काला बजारियाहरू मात्र मोटाउने छन्। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। कोरोना भाइरस संक्रमण दिनानुदिन बढ्दै गएको प्रदेश 1 मा बुधबारसम्म 7 जनाको ज्यान गइसकेको छ। जटिल प्रकृतिका बिरामी थपिँदैछन्, तर अझै पनि सरकारी लगानीमा 3.5 महिना अघि नै उद्घाटन गरिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरमा रहेको कोरोना अस्पताल अझै सञ्चालनमा आउन सकेको छैन। सम्भावित सङ्कटलाई ध्यानमा राखी अस्पताल तयारी अवस्थामा नराखी प्रतिष्ठानले चरम लापरवाही गरिरहेको छ। प्रतिष्ठान परिसरमा निर्मित कोरोना अस्पताल सरकारको 12 करोड 50 लाख रुपियाँ लागतमा बनाइएको हो। 13 बेडको आइसियु, सिटी स्क्यान, अल्ट्रासाउन्ड, अपरेसन थिएटर, एक्सरे मेसिन, गाइनो, पेडियाट्रिक र प्रयोगशाला सहितको 100 शय्याको अस्पताल तयार भएको बताइएको थियो। निकै तामझामका साथ उद्घाटन गरिएको कोरोना अस्पताल सञ्चालनमा आएको भनेर प्रतिष्ठानले 3.5 महिना अघि झुटो प्रचार गरेको थियो। जुन एउटा हस्पिटल नर्म्स, जुन मापदण्ड अनुसार जुन नेपाल सरकारको मापदण्ड छ या डब्ल्युएचओको मापदण्ड छ, त्यो अनुसारको अस्पताल हामीले बनायौँ र विधिवत रूपले मुख्यमन्त्रीज्यूले आइतबारको दिन त्यसको निरीक्षण पनि गर्नुभयो र सञ्चालनमा आयो। अस्पतालमा अझै अपरेसन थिएटरलाई थप स्तर उन्नति गरिएको छैन। सिटी स्क्यान मेसिन खरिद गरेर ल्याइएकै छैन। अस्पतालमा बिरामीको उपचार गर्दा चाहिने केही ससाना सामान समेत जडान हुन सकेको छैन। सरकारले यो अस्पताललाई तेस्रो श्रेणीको अस्पताल घोषणा गरेकाले यहाँ चिकित्सा र अपरेसन समेत गर्नुपर्ने खालका जटिल बिरामीलाई भर्ना गरेर उपचार सेवा प्रदान गर्ने भएकाले भने जस्तो सजिलो नहुने चिकित्सकको तर्क छ। कोभिड भएको बिरामीलाई अरू विशेषज्ञहरू चाहिने, अति जटिल किसिमको र अरू विशेषज्ञहरू चाहिने, मुटु रोग, मृगौला रोग, अरू अपरेसनहरू भएको त्यस्तो खाले बिरामी चाहिँ यहाँ रेफर भएर आउँछ। प्रतिष्ठानले 10 बेडको भेन्टिलेटर सहित आइसियु भएको 100 बेड क्षमताको अस्पताल स्थापना गरे पनि प्रतिष्ठानले पेइङ वार्डलाई आइसोलेसन बनाएर कोरोना भाइरस सङ्क्रमितलाई राखिरहेको छ। चिकित्सा बिरामीका लागि त्यही आइसियुको प्रबन्ध गरिएको प्रतिष्ठानको दाबी छ। अहिलेसम्म प्रतिष्ठानको आइसोलेसनमा उपचारको क्रममा 5 जनाको मृत्यु भइसकेको छ। पछिल्लो समय लक्षण देखिएका जटिल खालका बिरामी पनि आउन थालेकाले अस्पताल पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्ने आवश्यकतालाई प्रतिष्ठानले गम्भीर रूपमा लिएकै छैन। 3.5 महिनाको पर्याप्त समय र सरकारले बजेट पनि दिएकै अवस्थामा अस्पताल सञ्चालनमा आउन नसक्नुलाई अस्पताल व्यवस्थापनको लापरवाही नभनेर के भन्ने। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
कोरोना भाइरसको महामारीका कारण सुदूरपश्चिमका करिब 1.5 लाख मानिस घर फर्किए। भारतबाट आएका विभिन्न जिल्लाका स्थानीयलाई नजिकका सामुदायिक विद्यालयमा क्वारेन्टिन बनाएर राखिएको थियो। विद्यालयमा बसेका मानिसले त्यहाँका भौतिक संरचनामा ठूलो क्षति पुर्याएको शिक्षकको गुनासो छ। क्वारेन्टिनमा बसेका मानिसले बेन्च, टेबल, कुर्सी, व्हाइट बोर्ड लगायतका फर्निचर तथा भौतिक संरचनाहरू तोडफोड र आगजनी गर्ने काम समेत गरेका छन्। डडेलधुरा सदरमुकाम नजिकै रहेको डडेलधुरा बहुमुखी क्याम्पसलाई 3 महिनासम्म क्वारेन्टिन बनाई विभिन्न स्थानीय तहसम्म मानिस पठाउने भन्दै ट्रान्जिट बनाइयो। दैनिक 200 देखि 300 सम्म भारतबाट आएका व्यक्तिलाई यहाँ राख्ने गरियो। क्वारेन्टिनमा राखिएका मानिसले यो क्याम्पसमा रहेका करिब 2 लाख बराबरका भौतिक संरचना नष्ट गरेको क्याम्पस प्रशासनको गुनासो छ। ल्याउँदाखेरि राति ल्याइयो, राति ल्याउँदाखेरि यहाँ चाहिँ खासै अब नगरपालिकाले त्यस्तो व्यवस्था नगरेको हुँदाखेरि राति एउटा त पानी परेको अवस्था र त्यसमा चिसो भए हुँदाखेरि अब त्यो अलिकति मादक पदार्थ पनि सेवन गरेका ती आउनेहरूले चाहिँ कुर्ची तोडफोड गरेर चाहिँ लगभग चाहिँ त्यहाँभित्र 100-150 चाहिँ नष्ट गर्यो। त्यस्तै अब हामीले तपाईँले बाटोमा देख्नुभयो होला वाइफाईको चाहिँ हामीले फ्री छोडेका थियौँ, त्यो तार पनि चुडालिएको छ। त्यस्तै व्हाइट बोर्डहरू चाहिँ विद्यार्थीका पठन पाठन हुने व्हाइट बोर्डहरू पनि चाहिँ नष्ट गरिएका छन्। डडेलधुराका अधिकांश क्वारेन्टिन बनाएका विद्यालयमा योभन्दा झन् बढी क्षति भएको छ। डडेलधुरामा 79वटा विद्यालय र क्याम्पसमा क्वारेन्टिन बनाइएका थिए। भारतबाट आएका सबैजसो मानिसलाई 14 दिनदेखि 21 दिनसम्म विभिन्न विद्यालयका क्वारेन्टिनमा राखिएको थियो। क्वारेन्टिनमा बस्नेहरूले पहाडी क्षेत्रमा चिसो मौसम भएका कारण विद्यालयका अधिकांश फर्निचर जलाएको स्थानीयको भनाइ छ। एक विद्यालयमा 100 देखि 200वटासम्म फर्निचर जलाउनुको साथै तोडफोड गर्ने काम समेत भएको छ। तत्काल विद्यालय सञ्चालन गर्नु परेमा फर्निचरको समस्या हुने शिक्षकको गुनासो छ। सुदूरपश्चिममा क्वारेन्टिन बनाएका अधिकांश विद्यालयमा 1 लाखदेखि 2 लाखसम्मको फर्निचरमा क्षति पुगेको शिक्षकको भनाइ छ। क्वारेन्टिन बनाएका विद्यालयमा धेरै ठूलो भौतिक पूर्वाधारमा क्षति पुगेको दैनिक जसो स्थानीय तहमा गुनासो आउन थालेका छन्। छिमेकी मुलुकबाट भित्रिएका नागरिकहरू क्वारेन्टिनमा बस्दा अलि संयमित जिम्मेवार अनुशासित भएर नबसेको केही ठाउँमा देखिएको छ। त्यो विद्यालयबाट पनि गुनासो आएको छ। त्यो क्रममा कहीँ फर्निचरहरू टुटफुट भएका, केही सामग्रीहरू पनि नष्ट भएका कुराहरू आएका छन्। क्वारेन्टिनमा बस्नेहरूबाट भएको क्षतिलाई तत्कालै व्यवस्थापन गर्न नसक्ने हो भने निकट भविष्यमै पठन पाठनमा समस्या आउने निश्चित छ। क्वारेन्टिनका कारण क्षति पुगेका विद्यालयलाई तत्काल फर्निचरको व्यवस्थापन गर्नेतर्फ स्थानीय तहले ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा। ब्रेकपछि स्वागत छ। भाइरसका बिरामी दिनदिनै अन्यत्र भन्दा सबैभन्दा धेरै थपिन थालेपछि काठमाडौँ प्रवेशमा रोक लगाइएको छ। त्यति मात्र होइन, संक्रमण फैलिने जोखिम भएका क्षेत्र स्थानीय तहले धमाधम सिल गर्न थालेका छन्। लामो दूरीका सवारी साधन नचले पनि हरेक दिन काठमाडौँ प्रवेश गर्नेको संख्या कम भएन। विभिन्न वाहनामा जारी भएका पास तथा मालवाहक सवारी साधनका कारण काठमाडौँ छिर्ने नाकामा दिनहुँ जसो भिडभाड भयो। यो नै काठमाडौँमा संक्रमण बढ्नुको प्रमुख कारण रहेको निष्कर्षसहित गृह मन्त्रालयको निर्देशनमा सवारी पासको वितरण बन्द गरिएको छ। यस्तै यसअघि जारी भएका पासबाट पनि ओहोरदोहोर गर्न रोक लगाइएको छ। त्यति मात्रै होइन, पेट्रोलियम पदार्थ र खाद्यान्न बोकेका सवारी साधनमा पनि अब चालक र सहचालक 2 जना बाहेक अरूले ओहोरदोहोर गर्न पाउने छैनन्। उपत्यकाका 3 जिल्लामा कोरोना भाइरसका बिरामी बढेका ठाउँमा स्थानीय तहले प्रहरीसँगको समन्वयमा धमाधम सिल गर्न थालेका छन्। उपत्यकाभित्रका 25 स्थानमा 7 देखि 10 दिनका लागि सिल गरिएको हो। अहिले काठमाडौँ उपत्यकाभित्र मात्रै हेऱ्यो भने 25 स्थानहरू चाहिँ अहिले सिल गरिएको छ। त्यहाँ सङ्क्रमित व्यक्तिहरू देखिएको हुनाले त्यसमा काठमाडौँमा 6 स्थान र ललितपुरमा 1 र भक्तपुरमा 18 स्थानहरूमा चाहिँ सिल गरिएको छ। अब आजपछि पासै सबै इस्यु गर्ने कुरा नै बन्द गरिएको छ। त्यसपछि अब कुनै पनि सवारी साधनहरू काठमाडौँ छिर्दैनन्। तर एकदम एम्बुलेन्स जो उपचारको हिसाबले छिर्यो तिनीहरूलाई हामीले यो सहुलियत दिएका छौँ। त्यसदेखि बाहेक हाम्रा जुन नियमित अति आवश्यक सेवामा रहेका जुन खाद्यान्न बोक्नेहरू, पेट्रोल बोक्नेहरू, त्यसपछि अन्य इन्धन बोक्नेहरू, यस्ता सवारी साधनहरू मात्रै काठमाडौँ छिर्छन्। ती बाहेकका अन्य सबै प्रकारका सवारी साधनहरू माथि नियन्त्रण गरिएको छ। दैनिक शान्ति सुरक्षामा खटिने प्रहरी एकपछि अर्को गरी बिरामी पर्न थालेकाले पनि जोखिम बढेको हो।
देशभर अहिले 306 जना प्रहरी संक्रमण मुक्त हुन उपचारमा छन्। मुख्यालय बाहेकका उपत्यकामा थप 30 जना प्रहरीमा भाइरस देखिसकेको छ। त्यस्तै सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी बलमा पनि बिरामी थपिएका छन्। इलाममा 47 जना संक्रमित भएपछि गढ नै सिल गरिएको छ। सशस्त्रतर्फ देशैभर 194 जनामा संक्रमण देखिएको हो। भाइरस थप फैलिने जोखिमका कारण सशस्त्रले कार्यालयभित्र र बाहिर काम गर्ने सुरक्षाकर्मीका लागि ब्यारेक नै छुट्याएको छ। हाम्रो आन्तरिक रूपमा चाहिँ अहिले हामीले चरणबद्ध रूपमा सबै त्यस्तोमा ड्युटी खटिने मान्छेहरूलाई PCR टेस्ट चरणबद्ध रूपमा गरिरहेका छौँ र PCR टेस्ट गर्दै टेस्ट भएको र नभएको मान्छे पनि सेग्रिगेट गरेर छुट्टै राख्ने र जो मान्छे स्टेरिलाइज भइसकेको छ त्यो मान्छेलाई ड्युटीमा खटाउने र जो ड्युटी बाहिर खटिन्छ त्यो मान्छेहरू चाहिँ संक्रमण मुक्त मान्छेहरू हुन् भनेर चाहिँ नागरिकलाई त्यसरी चाहिँ हामीले आश्वस्त गराउँछौँ भने नागरिकहरू चाहिँ हाम्रो क्लोज कन्ट्याक्टमा आउन नदिकन उताबाट सक्ने सम्भावनालाई चाहिँ यसरी हामीले रोक्ने व्यवस्था गर्छौँ। ढिलै भए पनि सवारी पास वितरण बन्द गरेर संक्रमण रोकथामको पहल थालिएको छ। तर पास रोकेको र केही स्थान सिल गरिएकै भरमा ढुक्क हुने भन्दा संक्रमितसँग सम्पर्कमा भएकाहरूको जतिसक्दो चाँडो परीक्षणको दायरामा ल्याउन अहिलेको मुख्य आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। सत्तारूढ नेकपामा शक्ति सङ्घर्षले रोकिएको अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको संवाद आजबाट फेरि सुरु भएको छ। आजको वार्तामा प्रधानमन्त्री ओलीले स्थायी समिति बैठक बोलाउन पनि सहमति जनाएका छन्। प्रधानमन्त्री निवास बालबटारमा भएको भेटवार्तामा प्रधानमन्त्री ओली स्थायी समिति बैठक बोलाउन आफू तयार भएको, तर त्यसअघि एजेन्डामा 2 जना बीच सहमति हुनुपर्ने प्रस्ताव राखेका थिए। जवाफमा दाहालले छलफल गर्दै सहमतिमा पुगौं भनेका थिए। ओलीको सो प्रस्तावबारे अध्यक्ष दाहालले आजै वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल सहित असन्तुष्ट पक्षका नेताहरूलाई ब्रिफिङ गरेका छन्। असन्तुष्ट पक्षले थापा गाउँमा आयोजना गरेको प्रदेश 5 का केन्द्रीय सदस्यहरूको भेलामा पुगेर दाहालले ओलीसँग भएको कुराकानीबारे जानकारी गराएका हुन्। बालबटारको 2 अध्यक्ष बीचको छलफलमा महाधिवेशनको कार्यतालिका, मन्त्री तथा मुख्यमन्त्रीहरूको हेरफेर र अध्यक्षद्वयको अधिकार बाँडफाँडको विषयमा पनि कुराकानी भएको थियो, तर कुनै टुङ्गो भने लागेको छैन। दुवैजनाले भोलि पनि वार्ता गर्ने सहमति गरेका छन्। अध्यक्षहरूको कुराकानी चलिरहँदा महासचिव विष्णु पौडेल, शङ्कर पोखरेल र जनार्दन शर्मा बालबटारमै थिए, तर वार्तामा भने सहभागी भएनन्। दाहालको सचिवालयले छलफल सकारात्मक देखिएको तर समाधान नजिक भने नपुगिसकेको जनाएको छ। नेकपामा आन्तरिक विवादकै कारण असार 10 गतेदेखि जारी पार्टीको स्थायी समिति बैठक अलपत्र छ। 17 गतेको बैठकमा असन्तुष्ट पक्षधर दाहालसहित बहुमत नेताहरूले ओलीको राजीनामा मागेपछि नेकपाको विवाद उत्कर्षमा पुगेको हो। कुनै हालतमा राजीनामा नदिने अडान राख्दै आएका ओलीले यसअघि स्थायी समिति समेत अस्वीकार गर्दै आएका थिए। सचिवालयमै फर्कनुपर्ने जिकिर उनीहरूको थियो। 32 वर्षदेखि नेपाल भारत सीमावर्ती क्षेत्रका 57 नदी आसपासमा सिमाना एकिन हुन सकेको छैन। नेपाल भारत संयुक्त सीमा सर्वे टोलीले 2059-60मा तयार पारेको स्थलगत नक्सा अपूर्ण र त्रुटिपूर्ण हुँदा नवलपरासी, कैलाली, कञ्चनपुर, झापा लगायतका जिल्लामा नेपाली भूभाग भारततिर परेका छन्। सन् 2014मा तत्कालीन परराष्ट्र मन्त्री स्तरमा भएको सम्झौता अनुसार परराष्ट्र सचिव स्तरमा यो विषय टुङ्ग्याउने भनिए पनि 6 वर्षको अवधिमा एक पटक सचिव स्तरमा वार्ता हुन सकेको छैन। लामो समयदेखि सीमा एकिन हुन नसकेपछि संसदीय समितिले सरकारलाई तत्काल यो विषय सल्टाउन निर्देशन समेत दिएको छ। नवलपरासीको सुस्तामा नेपाल र भारत बीचको सीमा समस्या 32 वर्षदेखि सल्टिन सकेको छैन। सुस्ता क्षेत्रको अधिकांश भूभाग भारतले आफ्नो बोक्चलनमा रहेको दावी गर्दै आएको छ, जबकि सुस्ता नेपालको र सुस्तावासी नेपाली नागरिक हुन्। सुस्ताको सीमा विवाद नारायणी नदीको धार परिवर्तनसँग सम्बन्धित छ। सन् 1860को नक्सालाई आधार मानेर विक्रम सम्वत 2045 सालदेखि निश्चित सीमा प्रणाली अवलम्बन गर्न नेपाल भारत सहमत भए पनि भारतको किचलोको कारण सुस्ता क्षेत्रमा सीमा एकिन र स्तम्भ राख्ने काम 32 वर्षदेखि हुन नसकेको हो।
कञ्चनपुरको बेलौरी नगरपालिकाको वडा नम्बर 1 र 8, पुनर्वास नगरपालिकाको वडा नम्बर 4 र 9, बेलडाडी गाउँपालिकाको वडा नम्बर 3 को केही नेपाली भूभाग पनि अहिले भारततर्फ छ। बेलौरी नगरपालिका भएर चौधर नदी बग्ने गरेको छ भने पुनर्वास नगरपालिकामा प्याराताल रहेको छ। त्यस्तै कञ्चनपुर जिल्लाकै भीमदत्त नगरपालिका वडा नम्बर 10 मा नेपालले आफ्नो सडक कालोपत्रे गर्न लाग्दा भारतीय पक्षले उक्त जमिन स्थलगत नक्सा अनुसार आफ्नोतिर परेको भन्दै काम बन्द गर्न लगाएको थियो। यही नगरपालिकाको ब्रह्मदेव बजारमा लामो समयदेखि रहेको हलिया बस्ती पनि भारतीय पक्षले आफ्नो दाबी गर्दै नयाँ भवन निर्माण गर्न रोक लगाई पुरानो बस्ती समेत खाली गर्न दबाब दिँदै आएको छ। भारततर्फको सिमानामा 57 नदीहरू प्रभावित छन्। कुरा त हो, कतिवटा नदी पर्छन् भन्दा भारततर्फको सिमानामा 57वटा नदी पर्छन्। त्यो नदीको बहाव परिवर्तन हुँदा हाम्रा के सीमा कता हो भन्ने अन्योलता छ। नवलपरासी र कञ्चनपुर मात्र होइन, स्थलगत नक्सा अपूर्ण र त्रुटिपूर्ण हुँदा कैलाली, पर्सा, झापा लगायतका सीमावर्ती जिल्लाका 57 नदी आसपासका क्षेत्रमा यस किसिमको समस्या छ। नेपाल भारत सिमानाको प्राविधिक तहको काम नसकिँदै संयुक्त प्राविधिक टोलीको विक्रम सम्वत 2063 सालमा म्याद सकिएको थियो। यसपछिका 7 वर्षमा सीमाका विषयमा नेपाल भारत बीच कुनै संयन्त्र बनेनन्। 2071 मा दुवै देशका परराष्ट्र मन्त्री स्तरको संयन्त्रको 5औं बैठकले यो समस्या सचिव स्तरमा टुङ्ग्याउने निर्णय गरेको थियो। तर बितेका 6 वर्षमा यो समस्या सुल्झाउन परराष्ट्र सचिव स्तरमा बैठक हुन सकेको छैन। नेपालले गएको मक्सिर 6 गते वार्ताको प्रस्ताव गरे पनि भारतले त्यसलाई अस्वीकार गर्यो। त्यस यता नेपालले पनि थप पहल गरेको छैन। आज इन्डिया असहज हुन पर्ने, हाम्रा बीचमा छलफल नगर्न पर्ने, वार्ता नहुने परिस्थिति होइन, तर पनि तितो सत्य भन्न पर्छ। आज तिक्तता बढ्यो, तिक्तता बढाउने खालको काम हामीले गरे त होइन, तिक्तता बढिरहेछ। त्यसैले यो परिस्थिति नसल्टिकन वार्ता बस्ने स्थिति छैन। यता संसदको राज्य व्यवस्था समितिले स्थलगत नक्सा त्रुटिपूर्ण रहेको भन्दै सत्य तथ्य पेश गर्न परराष्ट्र, गृह र भूमि व्यवस्था मन्त्रालयलाई निर्देशन दिएको छ। यो निर्देशन अनुसार सरकारी निकायहरूले काम गर्छन् कि गर्दैनन् त्यो प्रतीक्षाको विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। कोरोना महामारीमा विदेशमा रहेका आफ्ना श्रमिकको उद्धार र स्वदेश फिर्तीमा सरकारले प्रभावकारी काम गर्न नसकेको निष्कर्ष सहितको प्रतिवेदन राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको छ। आयोगले आज आप्रवासी श्रमिकको अधिकार अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै बेखर्ची श्रमिकलाई तत्काल स्वदेश फिर्तीको व्यवस्था मिलाउन र त्यसअघि अनिवार्य रूपमा PCR विधिबाट नमुना जाँच गर्न भनेको छ। खाडी र मलेसियाका कम्पनीले अहिले श्रमिकलाई एकपछि अर्को गरी कामबाट हटाइरहेका छन्। त्यसमा नेपाली श्रमिक पनि छन्। ती कम्पनीले आफ्नै देशको श्रम कानुन मिचेर श्रमिकलाई काम गरेको समयको तलब समेत नदिई अलपत्र पारेको प्रतिवेदन आयोगले बिहिबार सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार आर्थिक शोषणमा पर्ने नेपाली श्रमिकको हिस्सा ठूलो भए पनि नेपाली नियोगले ठोस काम गरेका छैनन्। आयोगको प्रतिवेदनमै नेपाली नियोग सम्बन्धित देशको सरकार र रोजगारदातासँग कूटनीतिक पहल गर्न चुकेको औँल्याएको छ। उसले बेखर्ची श्रमिकलाई प्राथमिकता निर्धारण गरी PCR विधिबाट नमुना जाँचेर तत्काल नेपाल ल्याउने व्यवस्था गर्न तथा रोजगारी गुमाएर फर्किएका श्रमिकलाई मापदण्ड बनाएर क्षतिपूर्ति दिन भनेको छ। श्रमिकहरू जुन रोजगारीबाट चाहिँ विमुख भइरहेका छन्, ती श्रमिकहरूको रोजगारीको संरक्षणको लागि राहत जस्ता कुराहरू पनि नेपाल सरकारले र रोजगारदाता कम्पनीहरूले त्यो सम्बन्धमा पनि ध्यान दिनु पर्दछ। बेखर्ची श्रमिकको उद्धारका लागि सरकारले साउनको पहिलो साता कार्यविधि बनाएको थियो। तर नेपाली नियोगले अहिलेसम्म उद्धार गर्नुपर्ने त्यस्ता श्रमिकको सूची नै बनाउन सकेका छैनन्, जसका कारण वैशाखदेखि नै स्वदेश फिर्तीका लागि आवाज उठाउँदै आएका श्रमिक उतै अलपत्र छन्। आयोगले यसलाई श्रमिकप्रति अन्याय भनेको छ। महामारीका कारण खाडी मुलुक र मलेसियामा नेपाली श्रमिकको अवस्था सरकारले भनेभन्दा निकै दयनीय रहेको आयोगको प्रतिवेदनमा उल्लेख गरेको छ। कोरोना संक्रमणको बहानामा चाहिँ एकतर्फी रूपमा चाहिँ रोजगारीबाट निष्कासन गरिदिने, करारहरू टर्मिनेट गरिदिने अथवा फर्मल रूपमा करार टर्मिनेट नगरे पनि ल तेरो सकियो भनेर चाहिँ निष्कासन गरिदिने, खानपानको व्यवस्था नगरिदिने, आवासको व्यवस्था नगरिदिने लगायतका चाहिँ श्रम अधिकार र मानवाधिकार हननका घटनाहरू भएको व्याप्त मात्रामा भएको देखिन्छ। स्वदेश फर्कनको लागि टिकट समेत पनि नदिएको देखिन्छ। त्यसले गर्दाखेरिमा यो प्रकृतिले चाहिँ
रोजगारदाता गन्तव्यमूलकका रोजगारदाताहरूले पनि श्रम अधिकार र मानव अधिकार उल्लङ्घनमा संलग्न भएको देखियो। रोजगारी गुमाएका श्रमिकलाई स्वदेश ल्याउन सामान्य अवस्थाको भन्दा 3 गुणा बढी हवाई भाडा असुलेको विषयमा पनि आयोगले चासो राखेको छ। महँगो भाडा तिरेर जेठ अन्तिम यता 319 चार्टर उडानमा करिब 50,000 नेपाली स्वदेश आइसकेका छन् भने करिब 34,000 उद्धारको प्रतीक्षामा छन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। तरलता अभाव भएका बेलामा खासै चासो नहुने शेयर कर्जालाई ब्याङ्कहरूले यति बेला निक्षेप थुप्रिएपछि ब्याज दर घटाउँदै उच्च प्राथमिकता दिएर प्रचार प्रसार गरिरहेका छन्। तर महामारीले कस्तो रूप लिन्छ भन्ने यकिन नभएकाले लगानीकर्ताले ब्याङ्कबाट शेयर खरिदका लागि लिने ऋण भने खासै बढेको छैन। लकडाउन हुनु अघिसम्म शेयर धितो राखेर प्रदान गरिने कर्जाको ब्याज दर 11 देखि 14% हाराहारीमा थियो। तर त्यति बेला बैंकहरूले शेयर कर्जा लिनका लागि न त ग्राहकलाई फोन गर्थे न त प्रचार नै गर्थे। बैंकमा अधिक निक्षेप जम्मा भएपछि बैंकहरूले अहिले अन्य कर्जाका साथ शेयर खरिदका लागि प्रदान गर्ने कर्जाको ब्याज पनि घटाएका छन्। शेयर धितो राखेर शेयर नै खरिद गर्न प्रदान गरिने यस्तो कर्जाको स्वीकृति गर्न धेरै समय लाग्दैन। त्यसैले पनि बैंकहरूले तत्काल कर्जा बढाउन शेयर कर्जा प्रमुख उपाय ठानेका छन्। तर बैंकहरूले ब्याज घटाए पनि लगानीकर्तामा खासै उत्साह छैन। अहिले 8.23% देखि 10.5% का बीचमा नै शेयर कर्जा लिन पाइन्छ। नेपाल बैंकले लकडाउन अघि 12% हाराहारी ब्याजमा शेयर कर्जा प्रदान गर्थ्यो, अहिले घटाएर 9.99% बनाएको छ। तर ब्याज घटे पनि यस्तो कर्जा लिने लगानीकर्ता नबढेको बैंकका अधिकारीहरू बताउँछन्। अहिले बैंकहरूले आफ्नो असारमा शान्तमा चाहिँ मार्जिन लोनमा जति चाहिँ ब्याज दरहरू लगाएको थियो त्यो ब्याज दरहरूमा केही हेरफेर गरेको चाहिँ देखिन्छ। अब यो कर्जा ब्याज दरमा हेरफेर गर्दा पनि यो कर्जा चाहिँ बढेको चाहिँ देखिएको छैन, कर्जा बढेको अवस्था चाहिँ छैन र मात्रै एक्जिस्टिङ कस्टमरहरू एउटा बैंकबाट अर्को बैंकमा जाने अथवा एक्जिस्टिङ कस्टमरहरूले चाहिँ ब्याज दर घटाइदिने प्रेसर्सहरू चाहिँ बढिआएको अवस्था चाहिँ हो। मेगा बैंकले 8.32% मै कर्जा दिन सक्ने शेयर लगानीकर्ताहरूलाई बताइरहेको छ। शेयर खरिदका लागि प्रदान हुने कर्जा 5 वर्ष अघिकै अवस्थामा आएको छ। एकल अङ्क ब्याज दरमा ऋण पाइने भए पनि महामारीले कस्तो रूप लिन्छ भन्ने यकिन नभएकाले बैंकबाट ऋण लिएर शेयरमा लगानी गर्ने हिम्मत लगानीकर्ताले गर्न सकेका छैनन्। शेयर बजारमा कोरोनाको प्रभाव अलिकता बढी देखिएको छ हैन। मान्छेहरुमा मनस्थिति कस्तो छ भने बजारमा अझै प्रवेश गर्ने कि नगर्ने, कसरी गर्ने भन्ने कुरोको निर्क्युल नै गर्न सकेका छैनन् इन्भेस्टरहरूले। र अहिले लेटेस्ट नै मेगा बैंकले 8.32 मा शेयर कर्जा प्रवाह गरिराखेको छ। त्यसैको अनुसरण गरेर अरू बैंकहरूले पनि अब नयाँ गर्दैछन्। त्यसमा पनि हामीले अहिले सुखद समाचार मान्नुपर्छ। एनआईबीले पहिला चाहिँ त्यति शेयर लोनमा त्यति उसको चासो थिएन, तैपनि उसले 9.99 मा शेयर लोन चाहिँ प्रवाह गरेर सार्वजनिक सूचना नै जारी गरिसकेको अवस्था छ। बैंकहरूले अहिले आधार ब्याज दरमै शेयर कर्जा प्रदान गर्दा पनि ऋण लिनेहरू बढेका छैनन्। तत्काल लगानी बढाउन सकिने यो क्षेत्रमा ब्याज घटाउँदा पनि लगानी नबढेपछि अब बैंकहरूले अन्य क्षेत्रमा ब्याज घटाएर ऋण प्रवाह गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिमा युवा पुस्ताको हस्तक्षेपकारी भूमिका किन नदेखिएको होला? अप्सन ए मा 14%, बी मा 44% र सी मा 42% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। क्वारेन्टाइन बनाइएका विद्यालयका भौतिक संरचना नै तोडफोड हुनुलाई के भन्नुहुन्छ? ए व्यवस्थापकीय कमजोरी, बी संरक्षणको भावना नहुनु र सी संस्कारहीनताको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले सङ्खुवा सभामा सोधेका छौँ। विपद व्यवस्थापनमा स्थानीय तहहरूले के कस्तो काम गरेको पाउनु भएको छ। विपद परिसक्छ, त्यसलाई रेस्क्यु गर्ने क्रममा त धेरै सक्रिय भएको देखियो। तर त्योभन्दा अगाडि कुन कुन ठाउँमा चाहिँ हाम्रा चाहिँ अलिकति अप्ठ्यारा छन्, जहाँ चाहिँ सम्भावनाहरू छन् भन्ने कुरामा चाहिँ पहिले नै आङ्कलन गरेको, त्यो अनुसार योजना गरेको चाहिँ त्यति पाइँदैन। कार्यविधि कसरी बनाउने भन्ने कुरामा पहिलो कुरो स्थानीय सरकार सचेत हुनु पर्यो। त्यो नभइराखेको म देख्छु। बाढी पहिरो जान्छ, यहाँ यस्तो गर्नुपर्छ भनेर अगाडि नै स्थानीय तहहरूले चाहिँ त्यो जोखिमलाई चाहिँ निवारण गर्न चाहिँ अर्को ठाउँमा त्यो बस्तीहरूलाई सार्ने यताउता गरेको छ। मैले अहिले काहीँ नै देखेको छैन। अब त्यो भइसके पछाडि चाहिँ त्यहाँ गर्नुपर्ने कामहरू चाहिँ उहाँहरूले केही मात्रामा चाहिँ पुरै फुल्ली पनि म भन्दिनँ, फुल्ली पनि उहाँले खासै गरे जस्तो लाग्दैन। बाढी पहिरोहरू बारम्बार गइरहेको पनि देखिन्छ र त्यस्तो केही सोधो भने पनि उनीहरूले चाहिँ फलानु निकाय जा, माथिल्लो निकाय जा भनेर सम्पर्क गर्ने जस्ता कुराहरू गरेर चाहिँ टारेको मैले पाएको छु। जोखिम न्यूनीकरण गर्नको लागि पूर्व तयारीको कार्यक्रम चाहिँ गरेको देखेको छैन। विपद यसरी आउँछ कि कुन भोल्युममा कुन मात्रामा कत्रो अवस्थाको आउँछ कसैलाई थाहा हुँदैन र त्यत्रो विपदलाई एउटै पालिकाले व्यवस्थापन गर्नका निम्ति त्यो सामर्थ्य उसँग हुनुपर्छ। हातेमालो गर्ने परिवेश चाहिँ यहाँ बनिसकेको छैन। प्राकृतिक विपत्ति भनेको अब अचानक आउने विपत्ति हो। अब यसलाई न्यूनीकरण गर्न त्यति सजिलो छैन होइन, त्यति सजिलो छैन। त्यसमा पनि अब स्थानीय तहका जनप्रतिनिधिहरूले खोइ त्यस्तो खासै महत्त्वपूर्ण भूमिका खेलेको जस्तो मलाई लाग्दैन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्वकप छनौटको नयाँ मिति सार्वजनिक भएपछि उत्साहित नेपालले कोरोना भाइरसको जोखिमका बीच प्रशिक्षण सुरु गर्ने तयारी गरेको थियो। अभ्यासमा सहभागी हुने खेलाडी, प्रशिक्षक र पदाधिकारीको PCR परीक्षण पनि गरेको इन्फा एकाएक निराश भयो जब AFCले विश्वकप तथा एसिया कप छनौटका खेल अनिश्चित समयका लागि स्थगित गरेको जानकारी पठायो। अब कहिले खेल हुन्छ भन्ने अन्यल त छँदैछ, आफ्नै मैदानमा खेल्न पाउने मौका समेत गुम्ने खतरा बढेको छ। नेपालले असोजको अन्तिममा दशरथ रङ्गशालामा चाइनिज ताइपे र अस्ट्रेलियासँग खेल्ने तालिका थियो। त्यसका लागि रङ्गशालाको तयारी तीव्र गतिमा अघि बढिरहेको थियो भने खेलाडी पनि अभ्यासमा फर्कने तर्खरमा थियो। बुधबार AFCले सन् 2021मा गर्ने गरी छनौट खेल स्थगित गरेको छ। स्वास्थ्य सावधानी अपनाएर नियमित दैनिकीमा फर्कन लागेका खेलाडीको आशामा तुषारपात भएको छ। यो साल त अब उनीहरूले क्यान्सल नै गरिसकेको छ होइन। अब 2021सम्म त भनिएको छ होइन। 2021 भनेपछि हामीले पनि त्यसैले त्यही अब 78 सालकै कुराहरू चाहिँ प्रस्तावहरू गरेका छौँ होइन। वैशाख जेठतिरको प्रस्ताव गरेका छौँ। जहाँसम्म लाग्छ अहिलेसम्म त अब हामीले होम म्याच नै खेल्न पाउँछौँ भन्ने हामी आशामा छौँ होइन। अब यो समय अब जति यो कोरोनाको प्रभाव बढ्दै जान्छ होइन, त्यसपछि चाहिँ अब हामीले भन्न सक्ने अवस्था चाहिँ रहँदैन। ट्रेनिङ हुने भनिसकेपछि चाहिँ अब अलिकति राम्रो सोचाइहरू, राम्रो कुराहरू जुन आशा गरिएको थियो त्यो कुराहरूबाट चाहिँ फेरि हामी केही समयको लागि वञ्चित भएको हो कि अथवा हुने हो कि भन्ने कुरा चाहिँ हामी सबैमा त्यो सोचाइहरू चाहिँ आउन थालेको पक्कै पनि हो। त्यही कारणले गर्दाखेरि इम्प्याक्ट भन्नाले अब मुख्य चाहिँ हामीलाई मेन्टली इम्प्याक्ट हुन्छ नि। साथै अब यो वर्ल्ड कप क्वालिफाई राउन्ड खेल्न पाएको भए अथवा यो सञ्चालन भइदिएको भए नेपालमा अन्य फुटबलहरू पनि सञ्चालन हुने एउटा आशा पराउँथ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब यी कुराहरूमा चाहिँ अझ के ढिलाइ हुन्छ कि भन्ने अब डर भयो भनौँ न। होम एन्ड अवेका आधारमा खेलिने छनौट खेलमा नेपालले अब बाँकी सबै घरेलु मैदानमा खेल्ने तालिका थियो। तर अब के नेपालमै हुन्छ त? किनकि युएफाले भाइरस महामारीको कारण च्याम्पियन्स लिग र युरोपा लिगका खेलहरू पनि एउटै लेगमा नतिजा आउने गरी एउटै स्थानमा गरिरहेको छ। जोखिम कम गर्न फिफाले पनि यही नीति अपनाउन सक्छ। जस्तै कि एउटा अहिले दुई चरणमा खेलाइराख्या र 2 राउन्डमा खेलाइराख्या र होम एन्ड अवेमा खेलाइराख्या, भोलिको दिनमा चाहिँ त्यसलाई कट अफ गरेर एउटै स्टेजमा एउटै राउन्डमा पनि खेलाउन सकिने गरेर सोच्न सकिन्छ। वा प्लेअफ 2टा प्लेअफ खेलाइराख्या, 2टा म्याच खेल्ने प्लेअफमा न्युट्रल भेन्यूमा लगेर एउटै प्लेअफ पनि खेलाउन सकिन्छ। त्यसरी वैकल्पिक उपायहरूको सोच गर्दा मात्र विश्वकप सही समयमा हुन सक्ने सम्भावना छ होइन। नत्र भने विश्वकप चाहिँ अब 2022मा हुनको लागि चाहिँ धेरै गाह्रो चाहिँ छ। समूह बीमा रहेको नेपाल 5 खेलबाट 3 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा छ।
अस्ट्रेलिया, कुवेत र जोर्डन शीर्ष 3मा छन्। एसियाली देशहरूमा कोरोना भाइरस महामारीको संक्रमण दिन प्रतिदिन बढिरहेकाले सन् 2022 नोभेम्बर डिसेम्बरमा हुने भनिएको कतार विश्वकपको भविष्यमा समेत शंका उठ्न थालिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट। राष्ट्रिय फुटबल टिमका सबै 34 खेलाडीको कोरोना परीक्षणको नतिजा नेगेटिभ आएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले विश्वकप छनौट तयारीका लागि बन्द प्रशिक्षणमा बोलाएका खेलाडीको परीक्षण गरेको थियो। 2 चरणमा गरिएको परीक्षणमा खेलाडी, प्रशिक्षक, पदाधिकारी, होटल स्टाफ लगायत कुल 54 जना सहभागी थिए। एन्फाले आज विज्ञप्ति जारी गर्दै 53 जनाको नतिजा नेगेटिभ आएको र 1 जना खेलाडीको पुनः परीक्षण गर्नुपर्ने भएको जानकारी दिएको छ। तर ती खेलाडीको नाम र कारण भने खुलाइएको छैन। भदौ 1 गतेबाट अभ्यास थाल्ने गरी एन्फाले पिसिआर परीक्षण गरेको भए पनि विश्वकप छनौटका खेल स्थगित भएको छ, जसका कारण एन्फाले खेलाडीलाई रिलिज गरेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अंग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।